मैले बाटोमा आउँदा धेरै कुरा सेयर पनि गरेका थिएँ र शिक्षा क्षेत्रमा समस्या पनि देख्छु म समाधानको उपाय पनि छन् भन्ने मलाई लाग्छ। पहिलो कुरो त उहाँले अलिकति कोट्याएर जानुभएको छ, त्यो कोट्याउनु पनि आवश्यक थिएन, मैले उहाँसँगै सेयर गर्दै आएको कुरा हो। संविधानको अनुसूची आठको आठ नम्बर बुँदमा आधारभूत र माध्यमिक विद्यालयलाई स्थानीय तहको जिम्मा दिने जुन संविधानमा राखियो त्यो अनुसूची आठमा, त्यो मैले पनि रियलाइजेसन गरेका छु, महसुस गरेका छु त्यो गलत भयो भन्ने मलाई लागिरहेछ। किन भन्दाखेरि अहिले चाहिँ नि स्थानीय तहलाई त हामीले माध्यमिक शिक्षासम्म आधारभूत र माध्यमिक शिक्षा भनिदियौँ, तर अहिले चाहिँ नि त्यसै कारणले गर्दाखेरि जटिलताहरू पनि आइरहेका छन्। त्यसैले गर्दा कस्तो जटिलता आइदियो भन्दाखेरि शिक्षक भर्ना पनि उनीले गरिदिने, शिक्षक भर्ना गर्दाखेरि क्षमताको आधारमा होइन, मेरो र तेरो नाममा राजनीतिक चाहिँ धारणाको नाममा मान्यताको नाममा राजनीतिक पार्टीको नाममा शिक्षक भर्ना हुन थालेपछि के हुन्छ? त्यहीँनिर हामीले कमजोर गऱ्यौँ, त्यो सुधार्छौँ, सुधार्नुपर्छ। सुधार्ने ध्येयका साथ यहाँबाट फर्केर जान्छु नम्बर एक। अर्को कुरा चाहिँ नि त्यसपछि शैक्षिक गुणस्तरको कुरा यहाँ कमै उठ्यो। आफ्नो शिक्षक साथीहरूको समस्या बारेमा बोल्दाखेरि गरेर ताली बज्न भनेर साथीले त्यही मात्र बोल्नु हो, तर मुख्य कुरो शैक्षिक गुणस्तर कसरी घटेर गएको छ? शैक्षिक गुणस्तर भयङ्कर घटेर गएको छ सामुदायिक विद्यालयमा, त्यो त मान्नु पऱ्यो नि। तपाईँ हामीले पढाउने शिक्षक जुन स्कुलमा हामी पढाउँछौँ त्यही स्कुलमा तपाईँ हामीले आफ्नै बालबच्चा किन पढाउँदैनौँ? किन पढाउँदैनन्? यहीँनिर हामी उत्तर खोज्न आवश्यक छ, यहाँनिर हाम्रो कमजोरी छ। हामी आफू चाहिँ नि अरूको बच्चा बालबच्चा आइदिए हुन्थ्यो, मैले पढाए विद्यालयमा आइदिए हुन्थ्यो। कास्कीमा घटेन एउटा घटना, जम्मा 7 विद्यार्थी बाँकी रहेछन्, अब त्यहाँबाट सर्व हुने भयो, हेड सरले के गर्नुभएछ, तराईबाट 2-3 जिल्लाबाट 7 विद्यार्थी ल्याएर पढाउन थालेछन्। पढाएपछि आफ्नै घरमा त राख्नु पऱ्यो नि त, आफ्नै घरमा राख्दा के गर्ने भन्दा मल पनि बोकाउँदो रहेछ अनि गोबर पनि फाल्न लाउँदो रहेछ। त्यसो भएपछि त्यो चाहिँ नि श्रम शोषण भएपछि अहिले उनी चाहिँ नि पक्राउ परेका छन्। यही हो विगत हाम्रो शिक्षकको गुणस्तर, यही हो शिक्षकको गुणस्तर कमजोर भएको कारणले गर्दाखेरि मर्ज भइरहेका छ स्कुलहरू, विद्यार्थी सङ्ख्या नपुगेर मर्ज भइरहेका छ। अनि हामीले आफ्नो कुरा त गर्छौँ, तर त्यो गुणस्तर बढाउन सक्यौँ भने मात्र हाम्रो पनि कुरा आउँछ भन्ने कुरा हामी बिर्सिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि के शिक्षक साथीहरू कि यहाँनिर समस्या भएर आयो, त्यसो भए हामी आफै स्कुलमा पढाउने विद्यालयमा आफैले पढाउने विद्यालयमा आफ्नै बालबच्चा पढाइरहेका छैनौँ भने त्यहाँनिर सुधार गरेर आफ्नै विद्यालयमा पढाउनै पर्छ, मैले पढाएको स्कुलमा पढाउनै पर्छ भन्ने लेडी ढिपी गर्नुभन्दा गुणस्तर बढाए निजी क्षेत्र सरह गुणस्तर बढाउने कसरी हो भनेर त्यहाँनिर सोच्ने बेला आएको छ। त्यो चाहिँ हामीले सोच्नुपर्छ, तपाईँहरूले त सोच्नुभयो होला, तर त्यो हाम्रो जिम्मेवारी हो। शिक्षा मन्त्री हुने अनि पहिला के भनिदिने, आफू शिक्षा मन्त्री नहुँदैन्छ, आफू प्रधानमन्त्री नहुन्छ के भनिदिने, हामी वैज्ञानिक शिक्षा लागू गर्छौँ, हामी शिक्षामा आमूल परिवर्तन गर्छौँ भनेर भाषण गर्ने नेताहरू जब शिक्षा मन्त्री हुन्छन् र प्रधानमन्त्री हुन्छन् त्यसपछि कुनै आमूल परिवर्तन हुँदैन, कुनै वैज्ञानिक शिक्षा लागू हुँदैन, जस्ताको तस्तै भइरहन्छ। अनि उल्टै हामी के भनिदिन्छौँ भन्दाखेरि मातृभाषामा शिक्षा दिनुपर्छ भनेर हामी भनिदिन्छौँ। मलाई भनिदिनुहोस् मातृभाषामा, मगर साथीहरू हुनुहुन्छ, म गुरुङ हुँ, मगर गाउँमा मगर भाषामा शिक्षा प्रदान गर्न थालियो, गुरुङ गाउँमा गुरुङ भाषामा शिक्षा प्रदान गर्न थालियो भने तपाईँ हाम्रो बालबच्चा भोलिका दिनमा साइन्स डाक्टर पढ्न चाहने, इन्जिनियर पढ्न चाहने बेलामा नेपाली भाषामा त डाक्टर र इन्जिनियरको किताब पाइँदैन, कोर्स पाइँदैन भने मगर र गुरुङ भाषामा कहाँबाट कोर्स पाइन्छ र हाम्रो बालबच्चा कहाँबाट इन्जिनियर डाक्टर बन्छ? त्यस कारणले सत्यताको धरातालमा उभिएर, वर्तमानले खोजेको धरातालमा उभिएर हामीले राजनीतिक निर्णय गर्दै जानुपर्छ। शिक्षामा आमूल परिवर्तन गर्ने भनेर भाषण मात्र गरे होइन, वैज्ञानिक शिक्षाको कुरा मात्रै गरेर पुग्दैन,
त्यस कारणले कठोर निर्णय लिन के पर्छ भन्दाखेरि के हाम्रा बालबच्चाले हामीले खोजेको के हो त अभिभावकहरूले के खोजिरहेका छन् भन्दाखेरि नर्सरीमा यस्तो टाइ झुन्डाएर गएपछि बेलुका फर्केर आउँछन् र भोलि बिहान उठ्दाखेरि ती बालबच्चाले के भन्छन् मम्मी गुड मर्निङ भन्न सुरु गरेपछि बडो खुसी भइहाल्छौँ हामी बडो आनन्द हुन्छौँ त्यस्तो मानसिकता त्यस्तो कल्चर डेभलप्ड भइसकेको छ मैले यतिले मात्र खोजेँ भन्दिनँ ग्लोबलाइज भइसकेको छ शिक्षा ग्लोबलाइज भएको छ अहिले म्याग्दीको बेनीमा जन्मिएको बच्चा अहिले नै जन्मिँदै गरेको बच्चा अमेरिकाको बाल्टिमोरमा जन्मिँदै गरेको बच्चासँगको प्रतिस्पर्धा हो बुझ्नुहोस् यसरी त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि यहाँ जन्मेको बच्चाले अर्को ठाउँमा जन्मेको बच्चा त्यही बाग्लुङमा जन्मेको बच्चासँग मात्रै प्रतिस्पर्धा होइन त्यसो भएको कारणले गर्दाखेरि यो निडेड भइसक्यो यो निडेड कुरा हो आवश्यकता हो त्यसको त्यो आवश्यकता बमोजिम हामीले शिक्षालाई परिवर्तन गर्ने के गर्ने त भन्दाखेरि मैले त पुरै अङ्ग्रेजी माध्यम पनि होइन अध्यापन गर्दाखेरि र पुरै नेपाली माध्यम पनि होइन त्यसलाई मिसाएर अङ्ग्रेजी माध्यम र चाहिने नेपाली माध्यममा कोर्स तयार गर्न सकिन्छ अहिले काठमाडौँको दुई चारवटा स्कुलहरूले त्यो चाहिने सुरु गरिसक्यो सुरु गरिरहेको छ यहीँ पोखरामा पनि अमरसिंह स्कुलले त्यो गरिरहेको छ त्यस त्यो त्यस्तो विद्यालयहरूमा फेरि विद्यार्थी घट्दैनन् मजाले त्यहाँ गएका छन् पढेका छन् त्यहाँको चाहिने कोर्स अफ स्टडी हेर्नुहोस् एकपल्ट कति माथि उठेको छ त्यस कारण त्यो ढङ्गबाट हामीले लैजानुपर्छ भन्ने मलाई लाग्छ त्यो चाहिने त्यो ढङ्गबाट हामीले शिक्षामा सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ त्यसो भएको कारणले गर्दाखेरि यी समस्याका खाँदहरू पनि छँदैछन् हामीसँग अब शिक्षकहरूको सुविधा अब शिक्षकहरूलाई अलि राम्रै सुविधा दियो भने त्यहाँ आकर्षण बढ्छ आकर्षण त गराउनु पऱ्यो त्यहाँनिर आकर्षणको पनि गर्नुपर्छ तर एउटा कुरा जटिल कुरा त तपाईँहरूले भनिदिनु पऱ्यो नि त कि चाहिँ नि शिक्षा सम्बन्धी तालिम त्यो लाइसेन्स लिनको लागि शिक्षकको लाइसेन्सको जाँच दिनको लागि शिक्षा सम्बन्धी तालिम चाहिने सिएड बिएड एमएड राखिदिएछ त्यो हामीले राखिदिउँ त्यो गलत भएको छ भन्ने मलाई लाग्छ त्यसो गरिदिँदाखेरि के भन्छ अरे कि सिएड बिएड एमएड नगरेसम्म लाइसेन्सको जाँचै लाइसेन्सै नपाउने भइसकेपछि तपाईँको चाहिने राम्रो पोख्त अङ्ग्रेजीमा खर पढाउन सक्ने शिक्षकले चाहिँ जाँच दिन नपाउने भयो त किन सिएड एमएड बिएड नगरेको कारणले गर्दाखेरि साइन्स पढाउन सक्ने टप टिचर गर्न टिचिङ गर्न सक्ने मान्छेले शिक्षा क्षेत्रमा शिक्षक भएर त्यो तालिम त्यो शिक्षा सम्बन्धी तालिम नगरेसम्म जाँचै दिन नपाउने लाइसेन्स नपाउने भएपछि त के काम लाग्छ त्यस कारणले गर्दा त्यहाँनिर पनि त अवरोध छ नि त त्यहाँनिर पनि ब्लकेज छ त्यहाँनिर पनि खोलिदिनुपर्छ भन्ने मलाई लाग्छ बरु शिक्षक लाइसेन्स लिइसकेपछि त्यो चाहिने मैले लक्ष्मीजीसँग यो सेयर गरेको थिएँ लाइसेन्स लिइसकेपछि बरु त्यो चाहिने तालिम गरे भइगयो यसरी चाहिने चाहिने बाधा अड्कोहरू फुकाउँदै लानुपर्छ भन्ने पनि मलाई लाग्छ यसरी गइसक्यो भने मात्रै हामीले यसको समाधान खोज्दै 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 जान्छौँ अब रह्यो तपाईँको चाहिने मैले अघि नै भने अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुइटैलाई सँगसँगै लैजाने भनिसकेपछि कति शिक्षक साथीहरू त पोख्दै हुनुहुन्छ कमजोर हुनुहुन्न तर कति साथीहरू मात्र चाहिने अङ्ग्रेजीमा पढाउन अलिक गाह्रो पनि होला यत्रो 12-15 वर्ष पढाइसक्यो तर अब कसरी अङ्ग्रेजीमा पढाउने भन्दाखेरि चाहिँ नि अब पढाउन सकिन्न भने त्यो चाहिने साथीहरूलाई गोल्डेन ह्यान्डसेक गरेर सरकारले निर्णय गर्नै पर्छ त्यो राजनीति निर्णय गर्नुपर्छ शिक्षामा आमूल परिवर्तन गर्ने भने त यसरी हो नि त गोल्डेन ह्यान्डसेक गरेर पठाउने यति गलत आउने होइन गोल्डेन ह्यान्डसेक गरेर पठाइदिने अनि अहिलेको चाहिने नयाँ नयाँ ऊर्जाशील चाहिने साथीहरूलाई इन्ट्री गराउने कसरी भन्दा सङ्घीय ढङ्गबाट इन्ट्री गराउनुपर्छ अघि नै मैले भनिसकेँ लोकल लेभलमा ल्याउँदाखेरि त मेरो भतिजी मेरो भतिजो भने आएछ त्यही झगडा गरिहाल्छ त्यसरी चाहिँ शिक्षाको गुणस्तर बढ्न सक्दैन त्यसै कारणले गर्दाखेरि यी कुराहरू हामीले चाहिने व्यवस्थित ढङ्गबाट व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ त्यसो भइसक्यो भने मात्रै हामीले चाहेको जस्तो शिक्षा हामीले चाहे किनभने शिक्षा भनेको त विकासको आधार हो मूल आधार नै हो शिक्षा बिना चाहिने केही विकास हुन सक्दैन शिक्षा पोजिटिभ सकारात्मक रूपमा मूल आधार रूप विकास हो नेगेटिभ रूपमा हेर्ने भने फेरि शिक्षा विनाशको नै आधार हुनसक्छ कहिलेकाहीँ हेर्नुहोस् त्यसैले हामीले यो नकारात्मक त कुरो गर्नै भएन
सकारात्मक कुरा गर्नुपर्छ। यही जन्मिया महावीर पुन होइन, यही महावीर पुन तपाईँकै जिल्लामा जन्मिया महावीर पुनले यही नागीमा वायरलेस इन्टरनेट चलाएर देखाए। म चाहन्छु भने अब देशभरि त्यो महावीरले बनाएको इन्टरनेट वायरलेस इन्टरनेट देशभर किन चाहिँ विस्तार गर्दैन सरकारले, सरकारमा जानेहरूले भन्दा यहाँ माफियाको खेल हुन्छ। तपाईँ हरेक मान्छेले अहिले इन्टरनेट चलाए बापत महिनाको 1500, 2000, 3000 हामी सबैले तिरिरहेका छौँ घर घरबाट। अब महावीर पुणले नै आविष्कार गर्दै वायरलेस इन्टरनेट गाउँ गाउँमा ठाउँ ठाउँमा सहरमा टोलमा सब विस्तार गरिदियो भने त त्यो अहिलेसम्म अरबौँ रुपको चाहिने व्यापार गरिरहेको त्यो इन्टरनेट त सबै बन्द हुने भयो नि त। त्यस कारणले गर्दाखेरि पनि चाहिने अहिले त्यो बन्द त्यो चाहिने विस्तार गर्न सकिरहेका छैनौँ। हामीले विज्ञान तथा प्रविधि मन्त्रालय त गठन गरौँ, तर विज्ञान तथा प्रविधि मन्त्रालय यति चाहिने महत्त्वपूर्ण चाहिने मन्त्रालय हो त्यसमा हामी वास्ता गर्दैनौँ। महावीर पुनहरू जस्तालाई चाहिने राखेर यस्ता धेरै छन्, रोल्पा या कता रुकुमतिर 8 कक्षा पढ्दै गरेको विद्यार्थीले हेलिकप्टर बनाएको मैले पढाएको थिएँ धेरै निकै अगाडि। त्यसैले यो टेक्निकल कुरा भनेको कुरो खालि किताबको चाहिँ ठेली पढेर मात्रै आउँदैन हेर्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ इनर्जेटिक मान्छेहरू क्रिएटिभ मान्छेहरूलाई विज्ञान तथा प्रविधि मन्त्रालयबाट उनीहरूलाई थप अध्ययनका लागि विदेश पठाएर अनि ल्याएर त्यसपछि त हामीले नै हेलिकप्टर बनाउन सक्छौँ भने किन विदेशबाट किन्ने, करोडौँ रुपियाँ विदेश किन पठाउने, हामीले नै चाहिँ हवाईजहाज बनाउन सक्छौँ भने विदेश किन पठाउने। त्यसैले विज्ञान भनेको चाहिँ यो शिक्षा भनेको यस्तो चिज हो कि मुटु सिलाउनेदेखि लिएर जहाज उडाउनेसम्मको आविष्कार कसले गर्छ, शिक्षाले गर्छ। हामी विज्ञान भन्छौँ त्यो पनि त शिक्षा हो नि त, शिक्षाले गर्छ। तर सँगसँगै मैले अघि भनेको थिएँ बन्दुक बनाउँदैदेखि लिएर एटम बमसँग कसले बनाए, कसले कसको कारणले बनाए, शिक्षकै कारणले बनायो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ विनाश विकाससँगै विनाश पनि आउँछ, तर विनाशलाई रोक्ने र विकासलाई माथि लिएर जाने ध्येयका साथ हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि